yanam gi samban dan lo yi che ta che yon pa che yon tan mo de wa yi che gi kor do so. नमस्ते लसो ख्यापुल्ला टसिदले सम्पूर्ण जनहरूमा हार्दिक स्वागत गर्दछु। आज हाम्रो विषय रहेको छ बौद्ध धर्ममा स्तूपको अर्थ, महत्त्व र इतिहासबारे। स्तूपको इतिहास। स्तूपको महत्त्व र सम्मान बौद्ध धर्ममा अति उच्च रहेको छ। स्तूपलाई सम्पूर्ण त्रिकालको बुद्ध तथा बोधिसत्वहरूको चित्तको प्रतीक पनि मानिन्छ। छोटेन स्तूपको शाब्दिक अर्थ पूजनीय स्थान अथवा स्तुति स्थान, अर्पण स्तम्भ र पूजा गर्न लायक स्थान हुन्छ। स्तूप निर्माणको इतिहास हेर्दा संसारको 7 वीर बुद्धमध्ये सर्वप्रथम सत्ययुगको बुद्ध विपस्सी र सिखी बुद्धकै समयकालदेखि निर्माण भएको उल्लेख शास्त्रहरूमा पाउँछौँ। विपस्सी बुद्ध बन्धुमती नगरबाट नागदह, हालको काठमाडौँ, जुन समयमा ठुलो पोखरी थियो र त्यहाँ विपस्सी बुद्धले चैत पूर्णिमाको दिन कमलको बिउ रोपेर कालान्तरमा त्यसैको कारण स्वयम्भू महास्तूपको निर्माण भएको शास्त्रहरूमा उल्लेखित छ। त्रेता युगको बुद्ध विश्वम्भू तथा क्रगुचन्द, द्वापर युगको कनक मुनि र कश्यप बुद्धहरूको समयकालमा पनि धेरै स्तूपहरू बन्ने क्रम यथावत रह्यो। शाक्य मुनि गौतम बुद्धकै समयमा पनि भिक्षु आनन्दसँग भएको अर्थात् सारिपुत्रको अस्थि धातु राखेर नाथपिण्डकले बुद्ध भगवानको अनुमतिमा स्तूप निर्माण गर्नुभएको थियो। पछि बुद्ध भगवानको महापरिनिर्वाण पश्चात उहाँको अस्थि धातु राखेर मगध राजा अजातशत्रु, वैशालीको लिच्छवी राजहरू र कपिलवस्तुका शाक्यहरू, अलकनन्दाका बुलाइकहरू तथा रामको कुलियाहरूले स्तूप निर्माण गरेको थिए। हालसम्म पनि नेपाली भूभागमा पर्ने ती ऐतिहासिक मध्ये एक रामग्रह स्तूप दर्शनीय रहेको छ। आजभोलि पनि हामी नेपालकै बुटवलदेखि केही समय पुगेर उक्त स्तूपको दर्शन गर्न सक्छौँ, जुन हाम्रो भाग्य पनि हो। त्यस्तै गौतम बुद्धको जीवनसँग सम्बन्धित 8औं प्रसङ्गको 8 स्मारक चैत्य पनि जनमानसमा निकै लोकप्रिय रहेको छ, जुन पहाडी तथा हिमाली क्षेत्रको प्रायजस्तो गुम्बाहरूमा 8 स्तूप निर्माण हुने परम्परा हालसम्म पनि जीवित रहेको छ। हामी धेरै जसो गुम्बाको वरिपरि 8 स्तूप देख्छौँ। 8 स्तूपको अर्थ यस्तो रहेको छ। पद्मकुट स्तूप। प्रथम यो स्तूप राजा सुदर्शनले लुम्बिनीमा निर्माण गर्नुभएको थियो। यो बुद्धको जन्मसँग सम्बन्धित मानिन्छ। दोस्रो बोधि स्तूप। प्रथम यो स्तूप मगध सम्राट बिम्बिसारले बोधगयामा बुद्धले बुद्धात्म ज्ञान पाएको स्मृतिमा निर्माण गर्नुभएको थियो। तेस्रो मङ्गलद्वार स्तूप।
यो स्तूप बुद्धले सारनाथमा प्रथम पटक धर्मचक्र प्रवर्तन गरेको स्मरणमा 5 भिक्षु जो सबै ब्राह्मण पुत्रहरू हुनुहुन्थ्यो उहाँहरूले निर्माण गर्नु भएको थियो। चौथो, प्रतिहारी स्तूप। यो स्तूप जैववनमा मार तथा बौद्ध धर्म शिक्षा विरोधीहरूमाथि विजय हासिल गर्नु भएको स्मरणमा लिच्छवी राजाहरूले वैशालीमा निर्माण गर्नु भएको थियो। देव आदरण स्तूप। यो स्तूप तुसित लोकमा भगवान बुद्धले आफ्नो आमा तथा देवदेवीलाई धर्म प्रदान गरेर फर्कनु भएको खुसियालीमा जनसमुदायले सङ्घर्षमा निर्माण गरेको थिए। छैटौं, सङ्घ पुनर्गठन स्तूप अथवा अन्तरसन्धि स्तूप। देवदासले राजगृहको बेलुवनमा धर्मसङ्घले केही क्षण आघात पुर्याएर पूर्ण धर्मसङ्घ एकीकृत भएको स्मरणमा मगध जनताबाट निर्माण भएको थियो। सातौं, विजय स्तूप। यो स्तूप बुद्ध भगवान 80 वर्षको उमेरमा महापरिनिर्वाण प्राप्त गर्नुहुने भगत भिक्षु आनन्द आदिले केही बिन्ती पूर्ण भए अनुसार निर्माण भएको थियो। आठौं, निर्वाण स्तूप। यो स्तूप बुद्ध भगवानले निर्वाण प्राप्त गरेको दुःखदायी क्षणमा त्यहाँको राजाले कुशीनगरमा निर्माण गर्नु भएको थियो। त्यस्तो सदियौंदेखि परम्परा महत्त्वको स्तूप निर्माण कार्य आधुनिक समयमा पनि संसारभर कायमै रहेको पाइन्छ। चाइना, जापान, नेपाल, भारत, मङ्गोलिया, श्रीलङ्का, थाइल्यान्ड, बर्मा लगायत 2000 वर्षभन्दा पुरानो अनि गिनी स्तूपहरू हामी आज पनि दर्शन गर्न सक्छौँ। युरोप तथा संसारमै आजभोलि स्तूप एकदमै धेरै निर्माण भएको छ। हाम्रो भौतिक शरीरको अन्त पनि पछि मृतकको नाममा र स्मृतिमा पनि स्तूप बनाउने परम्परा पनि चल्दै आएको छ। तर विधिवत स्तूपको निर्माण गर्दा साधारण मान्छेको अस्तु राख्दैन, कतै राख्ने चलन भए तापनि यो बौद्ध स्तूप निर्माण मान्यताको विपरीत हुन जान्छ। पहाडी तथा हिमाली क्षेत्रमा देखिने छ्याङछुक अर्थात् बौद्ध स्तूप र स्तूप निर्माणको प्रक्रिया छ्याङछुक अर्थात् बौद्ध स्तूप भन्नाले भगवान बुद्धले 35 वर्षको उमेरमा बोधगयामा बोधि वृक्षमा बुद्धात्म ज्ञान हासिल गरेको स्मरणमा बोधगयामा यो स्तूप मगध सम्राट बिम्बिसारले निर्माण गर्नु भएको थियो। यो स्तूप 8औं स्तूपको एकै सङ्ग्रह पनि मानिन्छ। बोधि स्तूप विधिपूर्वक निर्माण गर्नाले माथिको 8औं स्तूपको प्रतिनिधित्व पनि हुन्छ। यसमा 3 तहको पेटीमाथि चतुर्भुज आकारको कुम्भ हुन्छ। यसलाई शान्ति स्तूप पनि भनिन्छ। विभिन्न मार्ग विघ्न बाधा र अनिष्टलाई रोकथाम गर्ने शान्ति स्तूपले हामीले हाम्रो जीवनमा व्यावहारिक रूपमै सहनशीलता, सत्कर्म, धैर्यता अपनाउनु पर्छ भन्ने सन्देश पनि दिन्छ। के हुन्छ त यस स्तूपभित्र? स्तूपको मध्य भागमा चन्दन, धुबी अथवा यस्तै दुर्लभ काठको चोक्सिङ अर्थात् मेरुदण्ड बोधि सम्पाद काटेर पूर्व पश्चिम चारै दिशा छुट्याएर रञ्जना लिपिमा सुनको अक्षरले अति पवित्र मन्त्र लेखिन्छ। काठको मेरुदण्ड शिरको
ब्रह्मणीदेखि नाभिसम्मको अति नै गोप्य गुह्य मण्डलको मन्त्र लेखिन्छ। यहाँ अति विधिवत परम्परा तथा होशियार अपनाई यो लेख्ने गुरु आज्ञा अभिषेक आगम तथा साधना महत्वपूर्ण मानिन्छ। काया वाका चित्तको प्रत्येक मन्त्र तथा सामग्रीहरू माथिल्लो कुम्भा भागमा हालिन्छ। बुद्ध वचनको शास्त्र किताबहरू, विभिन्न तीर्थ पवित्र स्थलहरूको माटो, हिमालको धातु, मध्य पहाडहरूको मणि रत्न, समुद्रको खार अनि संसारको अमूल्य पञ्चरत्न जुन थोरै विधि मात्र भए पनि राखिन्छ। तलागती स्थानमा पूजा विधि अनुसारको साबुम्बा, भूमिपति, लोटा जस्तै लुबुम्बा, नाग लोटा, नाग कलश, भूमि कलश अनि याङबुम्बा, शाह कलश, छाछा, माटोको सानो सानो धेरै स्तूपा जस्तो पुरानो सामानहरू, सबैभन्दा तल गृहस्थीलाई अति आवश्यक कुटो, कोदालो, फाली, हात हतियार, पाठ बर्तन पनि राखिन्छ। अन्नपात, सद्बिउ, हर्र, मर्रो, अमला, पाँच अमला आदि महत्वपूर्ण जडीबुटीहरू पनि राख्नै पर्छ। स्तूपको परिक्रमा तथा पूजा गर्दाको फाइदा। स्तूप तथा बोधिसत्वहरूको चित्तको प्रतीक हुनाले यहाँ पूजा आराधना गर्दा सम्पूर्ण बुद्ध बोधिसत्वलाई पूजा सत्कार गरेको चाहिँ पुण्य पाइन्छ। स्तूपमा राखिएको करोडौं पवित्र मन्त्रहरूको प्रतापले स्तूपमा पूजा परिक्रमा गर्नाले तन मन वचनद्वारा सञ्चय गरेको कुकर्महरू क्षय हुँदै जाने तथा सत्कर्ममा प्रेरणा र पाप नष्ट हुन्छ। स्तूपभित्रको विभिन्न धातु तथा रत्नहरूको प्राकृतिक ऊर्जाले मनोकामना पूर्ण हुन्छ। स्तूप निर्माण गर्दा विविध रूपले राखिएको पञ्च अन्नको शाह प्रतापले गाउँमा अन्न उब्जाउने राम्रो तथा अभाव कहिले हुँदैन। फली तथा कुटो, कोदालो, घरायसी सामान चाहिने सामग्रीको प्रभावले खेतीपाती राम्रो हुन्छ। बहुमूल्य जडीबुटीको प्राकृतिक शक्तिले स्तूपमा पूजा प्रार्थना गर्नाले रोग कष्टहरू न्यूनीकरण भएर जानेछ। गाउँघरमा स्तूपको स्थापना गर्नाले महामारी, अनिकाल, भोकमारी जस्तो आपतहरू कहिले हुँदैन। साथै गाउँघर तथा निर्माणकर्ताको घरमा शाहको वास तथा स्तूपको पुण्य प्रभाव कालान्तर समय रहनेछ। स्तूप निर्माण गर्दा अथवा पुण्यहरू प्राप्त हुन्छ। स्तूप निर्माण गर्दा एक मुठी बलुवा मात्रै आफ्नो रगत पसिनाले अर्जित पैसाले किनेर तथा आफै श्रम गरेर लगाएका युगौं युगसम्म स्तूपहरूले पूजा श्रद्धा गर्दा पनि जो दातालाई पुण्य प्राप्ति भइरहन्छ। जसको पुण्यले हाम्रो मृत्यु पश्चात आफ्नै कर्मले गर्दा कतै पशुलोक, प्रेतलोक, नर्कलोक, देवलोक, असुरलोक, मनुष्य लगायत यी छलोक माथिको 3 दुर्गति भए त्यहाँबाट शीघ्र मोक्ष प्राप्त हुने तथा 3 सुगतिमय भएर पनि दिन राम्रो समृद्धि, ऐश्वर्य, स्वास्थ्य सफल हुने र पुण्य प्राप्त भइरहन्छ। अन्य कुरामा खर्च गरेको भन्दा स्तूपमा खर्च गरेको पुण्य अथाह हुन्छ। मृतकहरूको चित्त अनेकौं असन्तुष्टि मोहले दुर्गतिमा जागृत प्रेत भएर अन्तर्भावमै रुमालिरहेकोहरू पनि सन्तान अभन्डाहरूले स्तूप निर्माण गरेर पुण्य अनुमोदन गर्नाले प्रेत अन्तर्भावबाट मुक्त हुन्छ। अन्य कुरामा
हाम्रो धन सम्पत्ति खर्च गर्नाले राग देहा ईर्ष्या घमण्डता पश्चात धेरै आउँछ। तर स्तूप आदि आध्यात्मिक वस्तुले जो कोहीको पनि मनमा सदा आस्था हुने हुँदा स्तूप निर्माण गरेको पुण्य विशेष छ। स्तूप दर्शनले थालोकै विशेष प्रेत लोक तथा पशुलोक प्राणीको उद्धार गर्ने फाइदा हुनेछ। योग्य गुरुबाट प्रतिष्ठान सुप्रतिष्ठा भएको स्तूपमा दर्शन पूजा मात्रै गर्नाले सदियौँदेखिको गाली साप ऋण तथा पाप काटिन्छ र पुण्य सञ्चय हुन्छ। स्तूपलाई अवहेलना गरेर हुने केही हानि नोक्सानी गरे। यदि कसैको यस्तो आध्यात्मिक अमूल्य स्तूपको तोडफोड आगजनी तथा हानि नोक्सानी पुर्याएमा 5 अन्तर्घात 5 महापाप चाहिँ पाप लाग्नेछ। पितृघात, मातृघात, अर्हातघात, सङ्गभेद, साधु सन्त गुरु तथा अर्हातको कायामा दुर्भाव पूर्वक कुटपिट गरेको चाहिँ पाप लाग्छ। साथै यस्तो जनहितकारी स्तम्भ सम्पदा तोडफोड गर्नाले जीवनमा जहिले अभाव दुःख र रोग अब्जस आरोप अल्पकालीन घटनाहरूको जहिले सामना गरिरहनुपर्छ। यस्ता कुविचारहरू गरेर धार्मिक सम्बन्धलाई हानि नोक्सान पुर्याउने जो कोही पनि 3 दुर्गतिमा अवश्य पर्नेछ र त्यसको संरक्षण गर्न सक्यो भने त्यो 3 दुर्गतिबाट मुक्त हुनेछ भनी बौद्ध शास्त्रहरूमा बताएको छ। भागु सर्वमङ्गलम सोनम दे थन्जे शिरवाङी तब्ने गिबे डाना फम्जेसी केगा नाचो बालो ठुपाई शिरबे छोले डोवा डोल बराई